नमस्कार, कार्यक्रम परामर्शमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, यस कार्यक्रममा हामीले विभिन्न क्षेत्रका जानकारीमूलक प्रस्तुतिहरू लिएर आउने गरेका छौं। आजको कार्यक्रममा पनि हामीले यस्तै जानकारीमूलक प्रस्तुति लिएर आएका छौं। कार्यक्रम सुरु गरौं यो रिपोर्टबाट। हाम्रो देश नेपाल अनेकौं प्राकृतिक स्रोतहरू र सम्पदाले भरिपूर्ण छ, तर यी स्रोत साधनहरूलाई पूँजीको रूपमा राष्ट्रले प्रयोग गर्न नसक्दा गरिब देश नेपाल झन्झन् गरिबीको दलदलमा भासिराखेको छ। यहाँको जल, जंगल र जमिनबाट प्राप्त हुन सक्ने अरबौंको उपयोगिताबाट हामी नेपालीहरू आजको समयमा पनि परै छौं। उपलब्ध प्राकृतिक स्रोतहरूको समुचित उपयोग हुन सकिरहेको स्थिति छैन। सायद नेपाल र नेपालीहरू गरिब हुनुको एउटा प्रमुख कारण पनि यही हुन सक्दछ। अनेकौं प्राकृतिक स्रोत साधनहरूले भरिएको प्रचुर सम्भावनायुक्त राष्ट्र नेपालको चिनारी हो वन जंगल। हरियो वन नेपालको धन, नेपाली जनजीवनमा पचिसकेको टुक्का हो। कोणधारी, पतझड र सदाबहार वनहरू सिङ्गो विश्वमा एउटा चर्चाको विषय बनेको छ। वनहरूबाट उठान भएको यो उखान आज जनचेतनाको कमी र राष्ट्रिय चरित्रको कमजोरीका कारण धराशायीमा पर्दैछ। केन्द्रीय तहमा नेपाल सरकार, वन तथा भू संरक्षण मन्त्रालय, वन विभाग र जिल्ला स्तरमा जिल्ला वन कार्यालयहरू हाम्रो देशको वन जंगलको क्षेत्रमा महत्वपूर्ण निकायको रूपमा कार्यान्वयन प्रक्रियामा रहेका छन्, जसमध्येको एक हो जिल्ला वन कार्यालय चितवन। हामीले आजका दिनसम्म पनि नेपालको ओभरअल पोलिटिकल सिनारियोभित्र वन क्षेत्र चाहिँ प्राथमिकतामा नपरेको क्षेत्र भनेर हेर्ने गर्छौँ, बुझ्ने गर्छौँ, तर यथार्थमा त्यो कुरो सत्य होइन। बेसिकल्ली वन क्षेत्र एउटा यस्तो क्षेत्र हो जसले करिब करिब 40% नेपालको भूभाग ओगटेको क्षेत्र र त्यो सँगसँगै अरबौं रुपियाँको रिसोर्स बोकेर बसेको क्षेत्रको भूमिकाको बारेमा, यसले राष्ट्रिय विकासमा पुर्याउन सक्ने योगदानको विषयमा र यो क्षेत्रले भोलिका दिनहरूमा र दिगो विकासमा ओभरअल नेपालको कन्टेक्स्टलाई मात्रै होइन, यो ग्लोबलाइजेसनको वर्ल्डमा र ग्लोबल एरेनामै यसले पुर्याउन सक्ने कन्ट्रिब्युसन हामीले एसेस गरिरहेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि हामीलाई लाग्न सक्छ कि वन क्षेत्र वास्तवमा सानो क्षेत्र हो र यसले राष्ट्रिय विकासमा पुर्याउन सक्ने योगदान पनि सानो छ भन्ने जुन बुझाइ छ त्यसमा परिवर्तन ल्याउनुपर्छ। र मेरो बुझाइमा वन क्षेत्र अहिलेका विषयवस्तुहरू, जल्दोबल्दो विषयवस्तुहरू, जस्तै क्लाइमेट चेन्जको इम्प्याक्टलाई मिटिगेट गर्ने कुरादेखि लिएर गएर स्थानीय स्तरमा आवश्यक पर्ने काठ र दाउराको आपूर्ति सहज र सर्वसुलभ ढङ्गले पुर्याउन सक्ने सम्मका विषयवस्तुलाई यदि क्यालकुलेट गरेर हामीले एसेस गर्ने हो भने यसको योगदान, यसले पुर्याउन सक्ने कन्ट्रिब्युसनको चाहिँ नि लेखाजोखा गर्दै जाने हो भने यसको लेखाजोखा धेरै विशाल छ। र यसको इकोनोमिक ट्रममा म भन्छु, यो एउटा यस्तो सम्भावना बोकेको क्षेत्र हो जसको विकासमा यसले पुर्याउन सक्ने योगदान, मलाई त अझ के भन्न मन लाग्छ भने सम्भवतः दिगो विकासमा यो क्षेत्रको कन्ट्रिब्युसन हुँदैनथ्यो भने दिगो विकास पनि सम्भव छैन भन्ने मलाई लाग्छ। चितवन जिल्ला नेपालको मध्यमाञ्चल विकास क्षेत्रको दक्षिणी भागमा अवस्थित, राजधानीसँग जोड्ने निकटतम राजमार्ग र पूर्व पश्चिम राजमार्गको संगम स्थलको रूपमा रहेको तथा नारायणी नदीको पूर्वी तथा दक्षिणी भागमा अवस्थित भित्री मधेश र राप्ती उपत्यकाको नामले परिचित जिल्ला हो। यसै चितवन जिल्लामा नेपालको पहिलो राष्ट्रिय निकुञ्जको रूपमा चर्चित चितवन राष्ट्रिय निकुञ्ज, एसियामै सबैभन्दा व्यवस्थित र सुन्दर राष्ट्रिय निकुञ्जको रूपमा रहेको छ। जिल्लाको कुल वन क्षेत्र 68.69% रहेको छ, जसमा राष्ट्रिय निकुञ्ज एउटा, सामुदायिक वन 67 वटा, कबुलियती वन 363 वटाले ओगटेका छन्।
धेरै जसो भूभाग वन जंगलले ढाकेको हुनाले वन क्षेत्रका हिसाबले चितवन जिल्ला ज्यादै धनी मानिन्छ। यहाँका अधिकांश जंगल राष्ट्रिय निकुञ्जमा पर्ने र हैसियत बिग्रिएको वनमा कबुलियती वन कार्यक्रम सञ्चालनले गर्दा वनको अवस्थामा निकै सुधार आएको छ। त्यसै गरी सामुदायिक वन, निजी वन कार्यक्रम आदिले पनि वनको अवस्था सुधार्नमा टेवा पुर्याएको देखिन्छ। स्थानीय स्तर, राष्ट्रिय स्तर हुँदै अन्तर्राष्ट्रिय र विश्वव्यापी रूपमा नै वन जंगलले धेरै ठूलो योगदान पुर्याउँदछ। वन क्षेत्रलाई महत्वपूर्ण प्राथमिकता दिइनुपर्दछ। तर पनि हाम्रो राष्ट्रमा वन जंगलको क्षेत्रलाई उचित प्राथमिकता दिन नसक्दा राष्ट्रले वन जंगलबाट फाइदा लिन सकिरहेको देखिँदैन। हामीले वास्तवमा गर्न सक्यौँ वा गर्न सकेनौँ भन्ने विषयका इन्डिकेटरहरूमै हामी कन्फ्युजन छौँ। मलाई के लाग्छ भने विगतका दिनहरूमा हामीले सेभेन्टिजका कुराहरूदेखि लिएर गएर अहिलेको अवस्थामा हेर्ने र सेभेन्टिजका नक्साहरूसँग अहिलेको नक्साहरूलाई तुलना गर्ने हो भने डेफिनेटली वनले केही गरेन भन्ने ढङ्गको बुझाइ बुझ्न सकिन्छ। तर हामी के सोचौँ भने सेभेन्टिजको पपुलेसन प्रेसर र अहिलेको पपुलेसन प्रेसर, सेभेन्टिजका मानिसहरूको डिमान्ड र अहिलेका मानिसहरूको डिमान्डको यदि वास्तवमा त्यो कम्पेरिजन गर्ने हो र त्योसँग वन क्षेत्रको त्यति बेलाको वन क्षेत्र र अहिलेको वन क्षेत्रलाई कोरिलेट गर्ने हो भने डेफिनेटली हामीले लस गरेको भन्दा पनि त्यो पपुलेसन प्रेसरलाई थेग्न सक्दा सक्दै पनि यतिसम्म राष्ट्रिय वन क्षेत्रलाई जोगाउन सकेका छौँ र यति रिसोर्स हामीले कायम गर्न सकेका छौँ र यति रिसोर्सलाई हामीले अहिले पनि नेपाली जनता समक्ष प्रस्तुत गर्न सकेका छौँ भने त्यो डेफिनेटली नेपाल सरकारले लिएका नीतिहरू, नेपाल सरकारले ल्याएका कार्यक्रमहरू र नेपाल सरकारले इन्टरनेसनल कम्युनिटीसँग गरेका कमिटमेन्टहरूको आधारमा बनेका पोलिसीहरूले डेफिनेटली फड्को मारेको हो, राम्रो गरेको हो भनेर म भन्छु। जिल्ला वन कार्यालय चितवनले वन जंगलको विकास, संरक्षण र सम्वर्धनको लागि चालू आर्थिक वर्षमा थुप्रै प्रभावकारी कार्यक्रमहरू सञ्चालनमा ल्याइरहेको छ, जसमा सामुदायिक वन विकास कार्यक्रम, तराई तथा शिवालिकको लागि जैविक विविधता क्षेत्र कार्यक्रम, कबुलियती वन तथा पशु विकास कार्यक्रम, राष्ट्रिय वन विकास तथा व्यवस्थापन कार्यक्रम, तराई भूपरिधि कार्यक्रम, बरण्डाभार संरक्षण वन कार्यक्रम, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम, वन्यजन्तु संरक्षणको लागि सहयोग प्रवर्धन आयोजना र जडीबुटी विकास कार्यक्रम आदि। यस कार्यक्रमबाट चालू वर्षमा सन्तोषजनक उपलब्धि हासिल भइरहेको स्थिति छ। सामुदायिक वन विकासको कार्यक्रमले समूहको सहभागितामा चितवनका 1854.77 हेक्टर वन क्षेत्रको दिगो वन व्यवस्थापन हुनेछ भने सामुदायिक वनको माध्यमबाट स्थानीय स्वरोजगार तथा आय आर्जनमा वृद्धि भई करिब 37,000 घरधुरीको जीवनस्तरमा सुधार आउनेछ। चितवन जिल्लाको टोटल वन क्षेत्र झन्डै 69% चाहिँ यो वन क्षेत्र रहेको छ। त्यसमध्ये पनि 53% चाहिँ निकुञ्जले ओगटेको छ भने बाँकी क्षेत्र चाहिँ जिल्ला वन कार्यालयले ओगटेको छ। सामुदायिक वनको चाहिँ अहिले सामुदायिक वनको सङ्ख्या हाम्रो टोटल 67 सामुदायिक वन हस्तान्तरण भइसकेका छन् र कबुलियती वनहरू चाहिँ 363 हस्तान्तरण भएको छन् र हामीसँग अहिले बर्णाभार वन क्षेत्र अलिकति राजमार्गभन्दा उत्तर क्षेत्र चाहिँ अलिक हामीसँग रहेको क्षेत्र छ खास। त्यसमा चाहिँ 10,466 हेक्टरमध्ये हाम्रो 15 सामुदायिक वनहरूलाई 200 हेक्टरभन्दा केही कम हुने गरी भनौँ 200 हेक्टर नबढाइकन हस्तान्तरण भएको छ र बाँकी क्षेत्रहरू अहिले हामीसँग जिल्ला वन कार्यालयको राष्ट्रिय वनभित्र पर्छ। जिल्ला वन कार्यालयले पछिल्लो समयमा गरेर आएर हेर्ने हो भने जस्तो के अरे सरकारको नेपाल सरकारले जुन जुन कार्यक्रमहरू चाहिँ एउटा स्वीकृत कार्यक्रम पठाएको हुन्छ त्यो कार्यक्रमभित्र रहेर कार्यक्रम गरिरहेको हुन्छ जिल्ला वन कार्यालयले र त्यसभित्र चाहिँ के पर्छ भने सामुदायिक वनको अब हस्तान्तरण गर्ने व्यवस्थापन गर्ने ती कामहरू भयो भने अर्को कबुलियती वनका कामहरू गर्छ र अर्को राष्ट्रिय वन क्षेत्रको संरक्षण सम्वर्धन र सदुपयोग गर्ने कामहरूमा जिल्ला वन कार्यालयले काम गरिरहेछ। कबुलियती वन विकास कार्यक्रमबाट भने हैसियत बिग्रिएको सम्भाव्य वन क्षेत्रका गरिबीको रेखामुनि रहेका समूहलाई हस्तान्तरण भई
करीब 13,500 घरधुरी को जीवन स्तर में सुधार भएर गरीबी निवारण में टेवा पुग्ने साथ ही वातावरण संरक्षण में उल्लेखनीय प्रगति हासिल होना जान्छ। त्यसैगरी तराई तथा शिवालिकको लागि जैविक विविधता क्षेत्र कार्यक्रमबाट चितवन जिल्लामा स्थानीय समूहको सहकार्यमा जैविक विविधताको संरक्षण तथा विकास भई तराई एवं शिवालिक क्षेत्रमा बसोबास गर्ने समूहको जीवनस्तरमा उल्लेखनीय प्रगति हासिल हुने अपेक्षा गरिएको छ। जिल्ला वन कार्यालय चितवनको अर्को महत्वपूर्ण कार्यक्रम राष्ट्रीय वन विकास तथा व्यवस्थापनबाट वैज्ञानिक पद्धति द्वारा 10,466 हेक्टर चक्ला वनको व्यवस्थापन भई राष्ट्रीय कोषमा उल्लेखनीय योगदान पुग्नेछ। यस जिल्ला वन कार्यालयले चालू आर्थिक वर्षमा व्यवस्थित र उत्कृष्ट ढंगबाट आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाइरहेको छ। वनजन्य पैदावारहरू जस्तै काठ दाउरा आदि जस्ता वस्तुहरू वन जंगलबाट चोरी निकासी गर्नेहरूलाई पक्राउ गर्ने र कारबाही तर्फ लाने काम पनि उल्लेखनीय रूपमा भइरहेको छ। वन एउटा यस्तो क्षेत्र हो जुन क्षेत्रसँग ठोकिने विषयवस्तु र त्यसलाई सरकार राख्ने सरकारवालाहरूको एउटा ठूलो समाज छ, त्योसँग सबै विषयवस्तुहरू ठोकिएर आउँछन्। हामी विकास निर्माणका कुरा गरौँ, वन क्षेत्रको कुरो ठोकिन्छ। हामीले सामान्य गरिबी र निमुखाहरूको कुरा गरौँ, वन क्षेत्रसँग ठोकिन्छ। अर्को चाहिँ विशेष गरी वन क्षेत्रलाई एक्वायर गरेर बन्ने विकास निर्माणका र राष्ट्रिय स्तरका योजनाहरूको कुरा गरौँ, वन क्षेत्रमै गएर ठोकिन्छ। त्यसकारणले गर्दा हामीले धेरै स्टेक होल्डरसँग त्यही ढङ्गको समायोजन अथवा समन्वयात्मक ढङ्गले काम गर्न सक्नुपर्छ र त्यो नसकेको कारणले यी यस्ता कुराहरू आएका होलान्। तर म के भन्दछु भने वन क्षेत्र वास्तवमा तितो शब्दमा भन्ने हो भने हरेक सरकारवालाहरूले सरकार राख्ने तर हरेक सरकारवालाहरूले यो क्षेत्रसँग त्यति गम्भीर भएर नसोचिदिने अवस्थाको कारणले गर्दाखेरि वन क्षेत्रमा हामीले चाहे जस्तो र जनताले खोजे जस्तो विकास नभएको हुन सक्ला, तर त्यो विषयमा दत्तचित्त नभएको र त्योसँग नेपाल सरकार गम्भीर नभएको भन्ने विषयमा म पटक्कै पनि सहमति हुन सक्दिनँ, सहमत राख्दिनँ। तैपनि हामीले गर्नुपर्ने विषय के हो भने जस्तै भनौँ न, एउटा चाहिँ विकास निर्माणका क्रियाकलापहरू हामीले गर्न पर्यो भनेदेखि वन क्षेत्र नै खोज्ने जुन प्रवृत्ति छ, र अर्को चाहिँ पपुलेसनको प्रेसर बढ्दै जाने र गरिब र निमुखाको कार्यक्रमहरू ल्याउनु पर्ने विषयवस्तु हुन्छ, त्यसमा पनि वन क्षेत्रको नै सम्भावना र वन क्षेत्रलाई नै हामीले खोज्ने र वन क्षेत्रबाट नै ती कुराहरू पुर्याउनु भन्ने विषयवस्तु राख्ने, हरेक सुकुम्बासी समस्या समाधानका विषयवस्तुदेखि लिएर गएर जनतालाई रोजीरोटीको व्यवस्था गराउनेदेखि लिएर गएर त्यस पछाडि ठुला ठुला विकास निर्माणका विषयवस्तुदेखि लिएर गएर र ओभरअल फरेस्ट पोलिटिक्स जुन छ त्यो फरेस्ट पोलिटिक्स सही बाटोमा हिँड्न नसकेको चाहिँ पक्का हो, तर त्योसँग हामी सचेत छौँ र आगामी दिनहरूमा हामीले विभिन्न कार्यक्रम मार्फत ती फरेस्ट पोलिटिक्सका विषयवस्तु र फरेस्ट पोलिटिक्सलाई पनि एउटा चाहिँ सही ट्र्याकमा अगाडि लान सक्छौँ भन्ने हामीलाई विश्वास छ र हामीले त्यही बाटोमा प्रयास गरिरहेका छौँ। वन जङ्गल प्रकृतिका अमूल्य वरदान स्वरूप छन्। हामी कहाँ काठ दाउरा, जडीबुटी, पानीका स्रोतहरू, वन्य जन्तु र पर्यापर्यटक वन जङ्गलका प्रचुर स्रोत एवं सम्भावनाहरू हुन्। इको टुरिज्मलाई आधार मानेर वन जङ्गलको संरक्षण गर्नुपर्ने देखिन्छ यो चितवन जिल्लाको हकमा। बाघ गैंडा जस्ता दुर्लभ वन्य जन्तुको वासस्थान छ यहाँका वनहरूमा, त्यसकारण पर्यापर्यटन र वन्य जन्तु संरक्षणको गतिविधिहरूलाई पनि जोड दिन प्रयासरत देखिन्छ यस जिल्ला वन कार्यालय। दुर्लभ वन्यजन्तु तथा रुख काठ दाउरा जडीबुटी आदि जस्ता वस्तुहरूको चोरी हुन नदिन, डढेलो लाग्न नदिन र वन जङ्गलको आवश्यक हेरविचारको लागि रेन्ज पोस्टमा कर्मचारीहरू पनि रात दिन लागिपरेकै हुन्छन्। जङ्गलको 20 भागमा अवस्थित यो हरिपुर रेन्ज पोस्टले पनि आफ्नो कामलाई उत्कृष्ट तवरले पूर्ण गराउँदै आएको कुरा यहाँका कर्मचारीहरू बताउँदछन्। व्यवस्थापन त सर अब राति चोरी हुन्छ, राति हामी ड्युटी गर्छौँ, कुर्छौँ नाका कुर्छौँ, त्यही अनुसारले हिँड्छौँ, कहिले बिहान कहिले राति कहिले दिउँछ,
जनावर पनि त्यस्तै गैंडाहरु छन् उनको पनि ड्युटी गर्छौं अब राम्रो पछि जनावरमा गैंडा बाघ चितल जराए यिनी छन् सालका रुखहरु छन् धेरै जस्तो यहाँ गत सालको भन्दा यसपालि कम छ अहिले सामुदायिक पनि सक्रिय छ हाम्रो कर्मचारी पनि सक्रिय भएर कम लाग्छ गाह्रो त अप्ठ्यारो त दुई महिना पानी खान पाउँदैनौँ बसमा बोकेर खाइयो अरू त ठिकै छ राम्रै लाग्छ अब देशको सेवा गर्न पाएपछि श्री सेती देवी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष दीपक अधिकारी आफ्नो समूहले गरेका कार्यक्रमहरू उल्लेख गर्दै आज सामुदायिक वन जुन नेपाल सरकारमा सामुदायिक वनको अवधारणा आयो त्यसपछि हाम्रो यस क्षेत्रका उपभोक्ताहरू पनि सामुदायिक वनको सामुदायिक वनलाई संरक्षण गर्दै आज हाम्रो यसबाट आमदानी यस सामुदायिक वनको आमदानीको आमदानीबाट हामीले गरिबी न्यूनीकरण विशेष गरेर गरिबी न्यूनीकरण र राज्यले लिएर आएको पोलिसी विशेष गरेर पिछडिए वर्ग जनजाति दलित यहाँ बसेका र विशेष गरेर सामुदायिक वनसँग जोडिएर बसेका सामुदायिक वनबाट वन्य जन्तुबाट सामुदायिक वनबाट चाहिँ हामी नोक्सानी भएका हाम्रा उपभोक्ताहरूको लागि विशेष गरेर हामीले विभिन्न किसिमका जस्तै बाख्रा पालन माछा पालन मौरी पालन त्यसपछि बायो ब्रिगेड त्यसपछि हामीले यो कुरिलो खेती त्यसपछि गएर आय आर्जनका अन्य जस्तो राडीपाखी हामीले त्यो ऊन चाहिँ यो चाइनाबाट आउँछ त्यो ऊनबाट राडीपाखीहरू उत्पादन गरेर अनि त्यसपछि आमा समूहहरूलाई विभिन्न यहाँ रहेका दलित जनजाति पिछडे वर्ग जुन जसको आज उहाँहरूको आफ्नो जीविका उपार्जन जीविका जीविका चलाउन जति गाह्रो भएको थियो आज सामुदायिक वनले गर्दाखेरि उहाँहरूको स्तर माथि बढेको राष्ट्रपति चुरे संरक्षण कार्यक्रमद्वारा चुरे क्षेत्रको वातावरणीय संवेदनशीलतालाई सम्बोधन भएको तथा वन वनस्पति र वन्यजन्तुको समग्रतामा संरक्षण भई सो क्षेत्रमा बसोबास गर्ने बासिन्दाको जीवन स्तरमा सुधार आउने अपेक्षा गरेको छ जिल्ला वन कार्यालय चितवनले रुख बिरुवाको रिजेनेरेसन नर्सरी व्यवस्थापन निशुल्क बिरुवा वितरण डढेलो नियन्त्रण वाटर होल निर्माण अतिक्रमण सम्भावित क्षेत्रहरूमा ट्रेन्च खन्ने काम आदि जस्ता प्रभावकारी कार्यहरूले यस जिल्लामा वन क्षेत्रको संरक्षण कार्य सफलतापूर्वक अघि बढेको प्रतीत हुन्छ अतिक्रमण गर्ने जुन एउटा ट्रेन रहिरहेको छ त्यो ट्रेनलाई कसरी कम गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले त्यस्ता सम्भावित क्षेत्रहरूमा ट्रेन्स खन्ने काम पनि यो वर्षदेखि सुरुवात गरेका छौँ र त्यो ट्रेन्स खन्ने कामको सुरुवात हामीले गणेशस्थान क्षेत्रमा सम्पन्न गरेका छौँ डेढ किलोमिटर भने डेढ किलोमिटर हामीले पदमपुर सामुदायिक वनको क्षेत्रमा पनि अहिले सम्पन्न गरिसकेका छौँ र त्यसै गरी अलिकति वन्यजन्तुबाट गाउँमा हुने क्षतिलाई कम गर्न र जुन खेतीपाती नोक्सान गरेर क्षति पुर्याइरहेको अवस्था छ त्यसको लागि चाहिँ जस्तो ज्ञानेश्वर सेतदेवी लगायतको सामुदायिक वनहरूको क्षेत्रहरूमा पनि अहिले त्यो ट्रेन्स खन्ने काम भइरहेको छ र केही ट्रेन्स खनि पनि सकेको छ त्यसले राम्रो रिजल्ट दिएको हामीले पाएका छौँ त्यसबाहेक कस्तो छ भने हाम्रो जिल्ला वन कार्यालयले अहिले हाम्रो यो जिल्ला वन कार्यालयको आफ्नो कार्यक्षेत्रभित्र हेर्ने हो भने चारवटा गाविसहरू शिवनगर पार्वतीपुर फुलबारी र शारदा नगर गाविसहरू वनविहीन अवस्थामा छन् त्यसै गरी रत्नगर नगरपालिकाका केहीवटाहरू र भरतपुर नगरपालिकाका केहीवटाहरू चाहिँ वनविहीन अवस्थामा छन् उनीहरू कुनै पनि सामुदायिक वन अथवा अन्य कुनै सुविधाबाट चाहिँ सुविधासँग चाहिँ उनीहरू सुविधाबाट वञ्चित छन् त्यस कारणले त्यस्ता ठाउँहरूमा लगायतका अन्य ठाउँहरूमा पनि निजी वन विकास गर्ने उद्देश्यले हामी सामुदायिक वन र अन्य चाहिँ उपभोक्ताहरू सबैको लागि चाहिँ हुने गरी योचोटि पनि जिल्ला वन कार्यालयले झन्डै 3 लाखभन्दा बढी बिरुवा निशुल्क रूपमा वितरण गरेको छ र ती बिरुवा वितरणबाट निजी वनको विकास क्रमशः हुँदै गएको र त्यसले राम्रो नतिजा दिइरहेको चाहिँ हामीले पाएका छौँ भने जस्तो अब जस्तो अमिले पानी क्षेत्र गैँडा वन क्षेत्र खरेनचौर क्षेत्र लगायतको ठाउँहरूमा हामीले वाटर होलहरू निर्माण गर्ने काम सम्पन्न गरेका छौँ र त्यसले चाहिँ जनावरहरूलाई बिस्तारै अनुकूल वातावरण बन्दै गएको पाइएको छ स्रोतको क्यालकुलेसन हामीले गर्ने हो भने यसको चाहिँ टान्जिबल र इन्टान्जिबल बेनिफिटको आधारमा हामीले स्रोतको एसेस गर्नुपर्छ प्रत्यक्ष रूपमा हामीले प्राप्त गर्न सक्ने ढुङ्गागिटी बालुवा जमिनबाट त्यस पछाडि वनका काठ दाउराबाट र त्यस पछाडि त्यहाँ रहेका जडीबुटीहरूबाट र त्यसले अक्वायर गरेको त्यसले चाहिँ सम्भव तुल्याएका पानीका स्रोतहरूबाट हामीले त्यसको मूल्याङ्कन गरेर टान्जिबल एउटा एसेस गर्न सक्छौँ र त्यो नै अरब हुन जान्छ त्यो सँगसँगै इन्टान्जिबल बेनिफिट्सहरू जस्तै इकोसिस्टम हेल्थका कुराहरूदेखि लिएर
गएर हाम्रो हेल्थमा पार्न सक्ने यसको प्रभावदेखि लिएर गएर र यसको सिनिक ब्युटीहरूको मूल्याङ्कनहरू, यसले ल्यान्डस्केपमा बनाएका सुन्दरताहरू र त्यो कारणले गर्दाखेरि यसले आकर्षण गरेका पर्यटक र यसले आकर्षण गर्न सक्ने भोलिका दिनहरूमा आकर्षण गर्न सक्ने पर्यटकीय उद्योगलाई पुर्याउन सक्ने यसको कन्ट्रिब्युसनलाई हेर्ने हो भने अरबौँदेखि खरबौँसँगको सम्पत्ति हामीसँग छ र त्यो कारणले गर्दा हामीले भोलिका दिनहरूमा वन क्षेत्रको प्रयोग गरेर पर्यटनको विकास गर्ने एकातिर र त्यो सँगसँगै रोजगारीको सम्भावनाहरू पैलाउने र वन क्षेत्रमा प्रत्यक्ष रूपमा जनताको चाप जुन परेको छ त्यो चापलाई घटाउँदै लगेर त्यो चाप को कारणले अलिकति विकृत सम्भावना बोकेर बसेका युवाहरू समाजहरूलाई पर्यटनको माध्यममा लिङ्कअप र हुकअप गराउन सकेको खण्डमा त्यो पुरै माइन्डसेटलाई हामीले पर्यटनको माध्यमबाट अगाडि बढाउन सकेको खण्डमा हामीले चाहिँ नि वन क्षेत्र र वन क्षेत्रको कारणले वाइल्डलाइफको हेबिटेट संरक्षण र वाइल्डलाइफको हेबिटेट संरक्षण भइसके पछाडि इन्डेन्जर्ड स्पेसिजको त्यसको चाहिँ नि सर्भाइभल बढाउन सक्ने र त्यसको कन्जर्भेसनको माध्यमबाट र ती चिजहरूको माध्यमबाट विदेशी पर्यटकलाई भित्राउन सकेको खण्डमा मलाई लाग्छ हामीले वन क्षेत्रको माध्यमबाट नेपालको राष्ट्रिय विकासमा धेरै ठुलो योगदान पुर्याउन सक्छौँ र त्यो सम्भावना बोकेर बसेको वन क्षेत्र हो र विशेष गरी चितवन जिल्लाको कुरा गर्दाखेरि चाहिँ एकातिर हामीले चितवन जिल्ला अत्यन्तै सम्भावना काठ दाउराको लागि पनि त्यति नै सम्भावना बोकेको वन क्षेत्र हो भने त्यो वन क्षेत्रमा त्यति नै सम्भावना इको टुरिज्म पनि बोकेर बसेको सम्भावना त्यस कारणले यो दुईवटा विषयवस्तुलाई कसरी सन्तुलित ढङ्गले अगाडि बढाउन सक्छ भन्नेमा हामी लागेका छौँ र त्यही कारणले गर्दाखेरि हामीले संरक्षित वनको पाटोलाई पनि सँगसँगै लिएर गएका छौँ र अर्को राष्ट्रिय वनमा रहेका काठ दाउराको सदुपयोग गर्ने र ढुङ्गा गिटी बालुवाको सही र दिगो व्यवस्थापन गर्ने र त्यसलाई प्रयोग गरेर राष्ट्रिय विकासमा सहयोग पुर्याउने भन्ने ढङ्गले यी चार पाँचवटा विषयवस्तुलाई सन्तुलित ढङ्गले अगाडि लानुपर्छ भनेर भन्ने मान्यता हामीले बोकेर हिँडेका छौँ र त्यही बाटोमा हामी अगाडि बढिरहेको अवस्था हो। जिल्ला वन कार्यालय चितवनको सन्दर्भमा थप प्रकाश पार्नुहुँदै जिल्ला वन अधिकृत डाक्टर इन्द्र प्रसाद सापकोटा बताउनुहुन्छ। म आएको एक हप्तामा हामीले चितवन जिल्लाले अब दुई वर्षमा गर्ने रणनीतिहरू के हो, चितवन जिल्ला वन कार्यालयले दुई वर्षमा के कार्यक्रमहरूलाई प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ भनेर हामीले वर्कआउट गरेका थियौँ र त्यति बेला हामीले के भन्यौँ भनेदेखि चितवन जिल्लाको विशिष्ट भौगोलिक अवस्था र चितवन जिल्लाको इको टुरिज्मको सम्भावना बोकेको र चितवन जिल्लामा नै राष्ट्रिय निकुञ्ज भएको कारणले र त्यो पनि वर्ल्ड हेरिटेज साइटमा परेको कारणले गर्दाखेरि चितवन जिल्लाको समग्र वनहरू नै बेसिकल्ली पर्यटनमा फोकस भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता हाम्रो रह्यो। त्यस कारणले गर्दा हामीले के भन्यो भने वाइल्डलाइफ कन्जर्भेसनलाई मुख्य लक्ष्य मानेर वाइल्डलाइफ कन्जर्भेसन गर्ने र कन्जर्भेसन गर्नको निम्ति वाइल्डलाइफको हेबिटेट कन्जर्भेसन गर्नको निम्ति वनको संरक्षण गर्ने भनेपछि पहिलो प्राथमिकतामा हामी वाइल्डलाइफलाई राख्ने र त्यो वाइल्डलाइफलाई प्रोटेक्ट गर्नको निम्ति वनको संरक्षण गर्ने र त्यतातिर हाम्रो बढी ध्यान जानुपर्छ भन्ने मान्यता अगाडि बढेको कारणले र त्यही बाटोमा हामी अगाडि रहिरहेको कारणले चितवन जिल्ला वन कार्यालयले पनि यद्यपि यसको मेन जुरिस्डिक्सनभित्र वाइल्डलाइफ कन्जर्भेसन पर्दैन तर यसले हामी आइसके पछाडि गैंडा बाघ जस्ता दुर्लभ वन्य जन्तुलाई संरक्षण गर्ने र त्यो संरक्षण गर्ने दिशामा अगाडि बढ्नको निम्ति उनीहरूको हेबिटेटलाई प्रोटेक्सन गर्ने र त्यो हेबिटेट भनेको वन जङ्गल हो भनेर यो वन जङ्गल र वन्यजन्तु बीचको सामञ्जस्यतालाई अगाडि बढाउने र साइमल्टेनियसली दुईटै काम अगाडि बढाएर लैजानुपर्छ भन्ने मान्यताबाट हामी अगाडि हिँड्यौँ र त्यसको निम्ति हामीले करिब करिब म यहाँलाई भन्छु चारवटा कार्यक्रमहरू अगाडि सारेका थियौँ। एउटा चाहिँ वाइल्डलाइफ कन्जर्भेसन आउटसाइड द प्रोटेक्टेड एरिया, त्यसको निम्ति हामीले धेरै ठुलो बहस पनि गऱ्यौँ र अहिले प्रोटेक्टेड एरियाभन्दा बाहिर पनि वाइल्डलाइफ कन्जर्भेसनको सम्भावना छ र वाइल्डलाइफहरूको मुभमेन्ट रहने गर्छ र वाइल्डलाइफ यदि प्रोटेक्टेड एरियाभन्दा बाहिर संरक्षित हुन सक्दैनन् भने वाइल्डलाइफ प्रोटेक्टेड एरियाभित्र मात्रै संरक्षण भएर त्यसको अर्थ रहँदैन भन्ने मान्यता पनि स्थापित गऱ्यौँ र त्यो सँगसँगै बरण्डावार क्षेत्र त्यस पछाडि हाम्रो ज्ञानेश्वर क्षेत्र ती क्षेत्रमा चाहिँ नि इको टुरिज्मका सम्भावनाहरू र वाइल्डलाइफ कन्जर्भेसन र उनीहरूको हेबिटेट डेभलपमेन्टका कार्यक्रमहरूलाई अत्यन्तै एग्रेसिभली अगाडि बढायौँ र
हामीले भर्खरै पनि नेपाल सरकारले फागुन 15 गते संरक्षित वन भनेर वरण्डावारलाई डिक्लेयर पनि गर्यो र त्यसको मुख्य उद्देश्य भनेको के हो भने वाइल्ड लाइफ को प्रोटेक्शन नै गर्नुपर्छ र वाइल्ड लाइफ को करिडोर को व्यवस्थापन भएन भने प्रोटेक्टेड एरिया भित्र मात्रै बसेका वन्यजन्तुहरूले र उनीहरू प्रोटेक्टेड एरिया भित्र मात्रै वन्यजन्तु बचाएर त्यसको कुनै अर्थ रहँदैन भन्ने मान्यता स्थापित गर्यौं र यतापट्टि ल्याइसके पछाडि ज्ञानेश्वर ब्लकमा पश्चिम चितवनको ज्ञानेश्वर ब्लकमा हामीले पर्यटनका सम्भावनाहरू औँल्याइदिउँ र त्यसको कार्ययोजना बनाएर आगामी 5 वर्ष निमित्तको यो कार्यक्रमहरू हामी अगाडि बढाउँछौँ भनेर लग्यौँ। त्यस पछाडि त्यहाँका 4 वटा सामुदायिक वनहरूसँग बसेर वाइल्ड लाइफ कन्जर्भेसनमा तपाईँहरूको कन्ट्रिब्युसन अगाडि बढ्नुपर्छ, नेचर गाइडको ट्रेनिङहरू दिनुपर्छ, स्थानीय स्तरमा तपाईँहरूले टुरिस्टहरूलाई आकर्षण गर्नुपर्छ र तपाईँहरूको वन क्षेत्रमा वाइल्ड लाइफले आफ्नो ह्याबिटेट बनाएको अवस्था हो, यो एउटा चाहिँ नि सुन्दर अवसर हो र यसलाई तपाईँहरूले क्यापिटलाइज गर्नु पर्छ भनेर भन्ने मान्यताहरू हामीले अगाडि सार्यौँ र उनीहरूले पनि त्यसलाई सहर्ष स्वीकार गरे र एकदम बुझ्ने भाषामा मैले भन्नुपर्दा म कसरी भन्छु भने चितवन जिल्लामा काठ दाउराको सम्भावनाको सँगसँगै पर्यटनको विकास अत्यन्त महत्त्वपूर्ण छ र पर्यटनको विकास नभइकन चितवन जिल्लाको विकास हुँदैन भन्ने मान्यता स्थापित गऱ्यौँ र त्यो डिस्ट्रिक्ट लेभलको पोलिटिकल लेभलमा पनि हामीले त्यो कुरा कन्भिन्स गऱ्यौँ। अरू स्थानीय सहकारी गर्ने इन्स्टिट्युसनहरू संस्थाहरूसँग पनि हामीले त्यही किसिमका मेसेजहरू प्रवाह गऱ्यौँ र हामीले अहिले हामीलाई खुसी लागेको छ कि चितवन जिल्लाले पनि पर्यटनको निम्ति र वाइल्ड लाइफ कन्जर्भेसनको निम्ति योगदान पुर्याउँदै आएको छ र विगतमा काठ दाउराको महत्त्व अथवा काठ दाउराको फ्रेमवर्कबाट बाहिर निस्केर वाइल्ड लाइफ कन्जर्भेसन एउटा मोटो हो, यो उद्देश्य हो, यो लक्ष्य हो भनेर अगाडि बढेको अवस्थामा हामीले विशेष गरी वाइल्ड लाइफ कन्जर्भेसनलाई नै प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ र यसको माध्यमबाट टुरिस्टहरूलाई आकर्षित बनाउनुपर्छ र ती मानिसहरू जसले काठ दाउरा मात्रै होइन सामान्य जीविकोपार्जनको निम्ति वन क्षेत्रलाई प्रयोग गरेका छन् वैधानिक वा अवैधानिक ढङ्गले ती मान्छेहरूको मासलाई पनि पर्यटनतिर लैजानुपर्छ र उनीहरूलाई इन्कम जेनेरेसनका एक्टिभिटिजहरूमा इन्भल्भ गराउनुपर्छ र उनीहरूलाई पनि भोलिका दिनहरूमा आफूले पेसा सञ्चालन गरेर जीविकोपार्जन गर्न सक्ने विषयवस्तुहरू सिकाउनुपर्छ र वन क्षेत्रबाट उनीहरूलाई बिस्तारै डिट्याच गराउँदै लैजानुपर्छ भनेर भन्ने मान्यताहरू अगाडि सारेका छौँ र हामीलाई लाग्छ आजका दिनहरूसम्म हामी सन्तुष्टि छौँ र त्यो बाटोमा हामी हिँडेका छौँ। यो ओभरनाइट चेन्ज हुने कुरा होइन, ग्रेजुअली यो प्रोसेसमा हामी छौँ। निश्चित छ भोलिका दिनहरूमा हामीले यही लक्ष्यलाई अगाडि बढायौँ भनेदेखि हामी पक्कै पनि सफल हुन्छौँ भन्ने हामीलाई लाग्छ। देशको करिब 40% भूभाग रहेको वन जङ्गलको भूमिका, महत्त्व र उपयोगितालाई बुझेर वन जङ्गलको विकासमा राष्ट्रले उच्च प्राथमिकता दिनु अत्यन्तै जरुरी देखिन्छ। चितवन जिल्लाभित्रका वन जङ्गलको क्षेत्रमा प्रमुख भूमिका निर्वाह गर्दै वनको विकासमा सबै बल लागि परेको जिल्ला वन कार्यालय चितवन आगामी दिनहरूमा अझै बढी प्रगतिमूलक ढङ्गबाट अघि बढ्दै जाओस्। हस् त आजलाई कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट यहाँहरूमा बिदा चाहन्छौ। नमस्कार।
जस्तो र फरेस्ट पोलिटिक्सलाई पनि एउटा चाहिँ सही ट्र्याकमा अगाडि लान सक्छौँ भन्ने हामीलाई विश्वास छ र हामीले त्यही बाटोमा प्रयास गरिरहेका छौँ। वन जङ्गल प्रकृतिका अमूल्य वरदान स्वरूप छन् हामी कहाँ। काठ दाउरा, जडीबुटी, पानीका स्रोतहरू, वन्य जन्तु र पर्यापर्यटक वन जङ्गलका प्रचुर स्रोत एवं सम्भावनाहरू हुन्। इको टुरिज्मलाई आधार मानेर वन जङ्गलको संरक्षण गर्नुपर्ने देखिन्छ यो चितवन जिल्लाको हकमा। बाघ, गैंडा जस्ता दुर्लभ वन्यजन्तुको वासस्थान छ यहाँका वनहरूमा। त्यसकारण पर्यापर्यटन र वन्यजन्तु संरक्षणको गतिविधिहरूलाई पनि जोड दिन प्रयासरत देखिन्छ यस जिल्ला वन कार्यालय। दुर्लभ वन्यजन्तु तथा रुख, काठ, दाउरा, जडीबुटी आदि जस्ता वस्तुहरूको चोरी हुन नदिन, डढेलो लाग्न नदिन र वन जङ्गलको आवश्यक हेरविचारको लागि रेन्ज पोस्टमा कर्मचारीहरू पनि रात दिन लागि परेकै हुन्छन्। जङ्गलको 20 भागमा अवस्थित यो हरिपुर रेन्ज पोस्टले पनि आफ्नो कामलाई उत्कृष्ट तवरले पूर्ण गराउँदै आएको कुरा यहाँका कर्मचारीहरू बताउँदछन्। व्यवस्थापन सर अब राज्यादि चोरी हुन्छ, राज्यादि हामी ड्युटी गर्छौँ, कुर्छौँ, नाका कुर्छौँ, त्यही अनुसारले हिँड्छौँ। कहिले बिहान, कहिले राति, कहिले दिउँछ, जनावर पनि त्यस्तै गैँडाहरू छन्, कुन पनि ड्युटी गर्छौँ। अब राम्रो पछि जनावरमा गैँडा, बाघ, चित्तल, जराए यिनै छन्। सालका रुख छन् धेरै जस्तो, यहाँ गत सालको भन्दा यसपालि कम छ। अहिले सामुदायिक पनि सक्रिय छ, हाम्रो कर्मचारी पनि सक्रिय भएर कम लाग्छ। गाह्रो त अप्ठ्यारो त अब दुई महिना पानी खान पाउँदैनौँ, बसमा बोकेर खाने हो, अरू त ठिकै छ, राम्रै लाग्छ अब देशको सेवा गर्न पाएपछि। श्री सेती देवी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष दीपक अधिकारी आफ्नो समूहले गरेका कार्यक्रमहरू उल्लेख गर्दै, आज सामुदायिक वन जुन नेपाल सरकारमा सामुदायिक वनको अवदान आयो, त्यसपछि हाम्रो यस क्षेत्रका उपभोक्ताहरू पनि सामुदायिक वनको सामुदायिक वनलाई संरक्षण गर्दै आज हाम्रो यसबाट आमदानी, यस सामुदायिक वनको आमदानीबाट हामीले गरिबी न्यूनीकरण, विशेष गरेर गरिबी न्यूनीकरण र राज्यले लिएर आएको पोलिसी, विशेष गरेर पिछडी वर्ग, जनजाति, दलित यहाँ बसेका र विशेष गरेर सामुदायिक वनसँग जोडिएर बसेका, सामुदायिक वनबाट वन्यजन्तुबाट सामुदायिक वनबाट चाहिँ हामी नोक्सानी भएका हाम्रा उपभोक्ताहरूको लागि विशेष गरेर हामीले विभिन्न किसिमका जस्तै बाख्रा पालन, माछा पालन, मौरी पालन, त्यसपछि बायो ब्रिगेड, त्यसपछि हामीले यो कुरिलो खेती, त्यसपछि गएर आय आर्जनका अन्य जस्तो राडीपाखी, हामीले त्यो उन चाहिँ यो चाइनाबाट आउँछ, त्यो उनबाट राडीपाखीहरू उत्पादन गरेर अनि त्यसपछि आमा समूहहरूलाई विभिन्न यहाँ रहेका दलित, जनजाति, पिछडी वर्ग जुन जसको आज उहाँहरूको आफ्नो जीविका उपार्जन जीविका चलाउन जति गाह्रो भएको थियो, आज सामुदायिक वनले गर्दाखेरि उहाँहरूको स्तर माथि बढेको गर्दा। राष्ट्रपति चुरे संरक्षण कार्यक्रमद्वारा चुरे क्षेत्रको वातावरणीय संवेदनशीलतालाई सम्बोधन भएको तथा वन, वनस्पति र वन्यजन्तुको समग्रतामा संरक्षण भई सो क्षेत्रमा बसोबास गर्ने बासिन्दाको जीवन स्तरमा सुधार आउने अपेक्षा गरेको छ जिल्ला वन कार्यालय चितवनले। रुख बिरुवाको रिजेनेरेसन, नर्सरी व्यवस्थापन, निशुल्क बिरुवा वितरण, डढेलो नियन्त्रण, वाटर होल निर्माण, अतिक्रमण सम्भावित क्षेत्रहरूमा ट्रेन्च खन्ने काम आदि जस्ता प्रभावकारी कार्यहरूले यस जिल्लामा वन क्षेत्रको संरक्षण कार्य सफलतापूर्वक अघि बढेको प्रतीत हुन्छ। अतिक्रमण गर्ने जुन एउटा ट्रेन रहिरहेको छ, त्यो ट्रेनलाई कसरी कम गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले त्यस्ता सम्भावित क्षेत्रहरूमा ट्रेन्च खन्ने काम पनि यो वर्षदेखि सुरुवात गरेका छौँ र त्यो ट्रेन्च खन्ने कामको सुरुवात हामीले गणेशस्थान क्षेत्रमा सम्पन्न गरेका छौँ। 1.5 किलोमिटर भने निकुञ्जले ओगटेको छ भने बाँकी क्षेत्र चाहिँ जिल्ला वन कार्यालयले ओगटेको छ। सामुदायिक वनको चाहिँ अहिले सामुदायिक वनको सङ्ख्या हाम्रो टोटल 67 सामुदायिक वन हस्तान्तरण भइसकेका छन् र कबलेती वनहरू चाहिँ 363 हस्तान्तरण भएको छन् र हामीसँग अहिले वर्णाभार वन क्षेत्र अलिकति राजमार्गभन्दा उत्तर क्षेत्र चाहिँ अलिक हामीसँग रहेको क्षेत्र छ खास, त्यसमा चाहिँ 10,466 हेक्टरमध्ये
हाम्रो 15 सामुदायिक वनहरूलाई 200 हेक्टरभन्दा केही कम हुने गरी भनौँ 200 हेक्टर नबढाइकन हस्तान्तरण भएको छ र बाँकी क्षेत्रहरू अहिले हामीसँग जिल्ला वन कार्यालयको राष्ट्रिय वनभित्र पर्छ। जिल्ला वन कार्यालयले पछिल्लो समयमा गरेर आएर हेर्ने हो भने जस्तो के अरे सरकारको नेपाल सरकारले जुन जुन कार्यक्रमहरू चाहिँ एउटा स्वीकृत कार्यक्रम पठाएको हुन्छ त्यो कार्यक्रमभित्र रहेर कार्यक्रम गरिरहेको हुन्छ जिल्ला वन कार्यालयले र त्यसभित्र चाहिँ के पर्छ भने सामुदायिक वनको अब हस्तान्तरण गर्ने व्यवस्थापन गर्ने ती कामहरू भयो भने अर्को कबलेदी वनका कामहरू गर्छ र अर्को राष्ट्रिय वन क्षेत्रको संरक्षण सम्वर्धन र सदुपयोग गर्ने कामहरूमा जिल्ला वन कार्यालयले काम गरिरहेछ। कबुलियती वन विकास कार्यक्रमबाट भने हैसियत बिग्रिएको सम्भाव्य वन क्षेत्रका गरिबीको रेखामुनि रहेका समूहलाई हस्तान्तरण भई करिब 13,500 घरधुरीको जीवनस्तरमा सुधार भएर गरिबी निवारणमा टेवा पुग्ने साथै वातावरण संरक्षणमा उल्लेखनीय प्रगति हासिल हुन जान्छ। त्यसै गरी तराई तथा शिवालिकको लागि जैविक विविधता क्षेत्र कार्यक्रमबाट चितवन जिल्लामा स्थानीय समूहको सहकार्यमा जैविक विविधताको संरक्षण तथा विकास भई तराई एवं शिवालिक क्षेत्रमा बसोबास गर्ने समूहको जीवनस्तरमा उल्लेखनीय प्रगति हासिल हुने अपेक्षा गरिएको छ। जिल्ला वन कार्यालय चितवनको अर्को महत्वपूर्ण कार्यक्रम राष्ट्रिय वन विकास तथा व्यवस्थापनबाट वैज्ञानिक पद्धतिद्वारा 10,466 हेक्टर चक्ला वनको व्यवस्थापन भई राष्ट्रिय कोषमा उल्लेखनीय योगदान पुग्नेछ। यस जिल्ला वन कार्यालयले चालू आर्थिक वर्षमा व्यवस्थित र उत्कृष्ट ढंगबाट आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाइरहेको छ। वनजन्य पैदावारहरू जस्तै काठ दाउरा आदि जस्ता वस्तुहरू वन जंगलबाट चोरी निकासी गर्नेहरूलाई पक्राउ गर्ने र कारवाही तर्फ लाने काम पनि उल्लेखनीय रूपमा भइरहेको छ। वन एउटा यस्तो क्षेत्र हो जुन क्षेत्रसँग ठोकिने विषयवस्तु र त्यसलाई सरकार राख्ने सरकारवालाहरूको एउटा ठुलो समाज छ, त्योसँग सबै विषयवस्तुहरू ठोकिएर आउँछन्। हामी विकास निर्माणका कुरा गरौँ, वन क्षेत्रको कुरो ठोकिन्छ। हामीले सामान्य गरिबी र निमुखाहरूको कुरा गरौँ, वन क्षेत्रसँग ठोकिन्छ। अर्को चाहिँ नै विशेष गरी वन क्षेत्रलाई एक्वायर गरेर बन्ने विकास निर्माणका र राष्ट्रिय स्तरका योजनाहरूको कुरा गरौँ, वन क्षेत्रमै गएर ठोकिन्छ। त्यसकारणले गर्दा हामीले धेरै स्टेक होल्डरसँग त्यही ढङ्गको समायोजन अथवा समन्वयात्मक ढङ्गले काम गर्न सक्नुपर्छ र त्यो नसकेको कारणले यी यस्ता कुराहरू आएका होलान्। तर म के भन्दछु भने वन क्षेत्र वास्तवमा तितो शब्दमा भन्ने हो भने हरेक सरकारवालाहरूले सरकार राख्ने तर हरेक सरकारवालाहरूले यो क्षेत्रसँग त्यति गम्भीर भएर नसोचिदिने अवस्थाको कारणले गर्दाखेरि वन क्षेत्रमा हामीले चाहे जस्तो र जनताले खोजे जस्तो विकास नभएको हुनसक्ला, तर त्यो विषयमा दत्तचित्त नभएको र त्योसँग नेपाल सरकार गम्भीर नभएको भन्ने विषयमा म पटक्कै पनि सहमति हुन सक्दिनँ, सहमत राख्दिनँ। तैपनि हामीले गर्नुपर्ने विषय के हो भने जस्तै भनौँ न एउटा चाहिँ विकास निर्माणका क्रियाकलापहरू हामीले गर्न पर्यो भनेदेखि वन क्षेत्र नै खोज्ने जुन प्रवृत्ति छ र अर्को चाहिँ नै पपुलेसनको प्रेसर बढ्दै जाने र गरिब र निमुखाको कार्यक्रमहरू ल्याउनु पर्ने विषयवस्तु हुन्छ, त्यसमा पनि वन क्षेत्रको नै सम्भावना र वन क्षेत्रलाई नै हामीले खोज्ने र वन क्षेत्रबाट नै ती कुराहरू पुरा हुनु भन्ने विषयवस्तु राख्ने, हरेक सुकुम्बासी समस्या समाधानका विषयवस्तुदेखि लिएर गएर जनतालाई रोजीरोटीको व्यवस्था गराउनेदेखि लिएर गएर त्यस पछाडि ठुला ठुला विकास निर्माणका विषयवस्तुदेखि लिएर गएर र ओभरअल फरेस्ट पोलिटिक्स जुन छ त्यो फरेस्ट पोलिटिक्स सही बाटोमा हिँड्न नसकेको चाहिँ पक्का हो। तर त्योसँग हामी सचेत छौँ र आगामी दिनहरूमा हामीले विभिन्न कार्यक्रम मार्फत ती फरेस्ट पोलिटिक्सका विषय 1.5 किलोमिटर हामीले पदमपुर सामुदायिक वनको क्षेत्रमा पनि अहिले सम्पन्न गरिसकेका छौँ र त्यसै गरी अलिकति वन्यजन्तुबाट गाउँमा हुने क्षतिलाई कम गर्न र जुन खेतीपाती नोक्सान गरेर क्षति पुर्याइरहेको अवस्था छ त्यसको लागि चाहिँ जस्तो ज्ञानेश्वर सेतदेवी लगायतको सामुदायिक वनहरूको क्षेत्रहरूमा पनि अहिले त्यो ट्रेन्स खन्ने काम भइरहेको छ र केही ट्रेन्स खनि पनि सकेको छ, त्यसै राम्रो रिजल्ट दिएको हामीले पाएका छौँ। त्यसबाहेक कस्तो छ भने हाम्रो जिल्ला वन कार्यालयले अहिले हाम्रो यो जिल्ला वन कार्यालयको आफ्नो कार्यक्षेत्रभित्र हेर्ने हो भने 4 गाविसहरू शिवनगर पार्वतीपुर फुलबारी र शारदानगर गाविसहरू वनविहीन अवस्थामा छन्। त्यसै गरी
रत्नगर नगरपालिकाका केही वडाहरू र भरतपुर नगरपालिकाका केही वडाहरू चाहिँ वनविहीन अवस्थामा छन्। उनीहरू कुनै पनि सामुदायिक वन तथा अन्य कुनै सुविधाबाट चाहिँ सुविधासँग चाहिँ उनीहरू सुविधाबाट वञ्चित छन्। त्यस कारणले त्यस्ता ठाउँहरूमा लगायतका अन्य ठाउँहरूमा पनि निजी वन विकास गर्ने उद्देश्यले हामी सामुदायिक वन र अन्य चाहिँ उपभोक्ताहरू सबैको लागि चाहिँ हुने गरी योचोटि पनि जिल्ला वन कार्यालयले झन्डै 3 लाखभन्दा बढी बिरुवा निशुल्क रूपमा वितरण गरेको छ र ती बिरुवा वितरणबाट निजी वनको विकास क्रमशः हुँदै गएको र त्यसले राम्रो नतिजा दिइरहेको चाहिँ हामीले पाएका छौँ भने जस्तो अब जस्तो अमिलेपानी क्षेत्र, गैँडा वन क्षेत्र, खरिनचौर क्षेत्र लगायतको ठाउँहरूमा हामीले वाटर होलहरू निर्माण गर्ने काम सम्पन्न गरेका छौँ र त्यसले चाहिँ जनावरहरूलाई बिस्तारै अनुकूल वातावरण बन्दै गएको पाइएको छ। स्रोतको क्यालकुलेसन हामीले गर्ने हो भने यसको चाहिँ टान्जिबल र इन्टान्जिबल बेनिफिटको आधारमा हामीले स्रोतको एसेस गर्नुपर्छ। प्रत्यक्ष रूपमा हामीले प्राप्त गर्न सक्ने ढुङ्गा गिटी बालुवा जमिनबाट, त्यस पछाडि वनका काठ दाउराबाट र त्यस पछाडि त्यहाँ रहेका जडीबुटीहरूबाट र त्यसले अक्वायर गरेको त्यसले चाहिँ सम्भव तुल्याएका पानीका स्रोतहरूबाट हामीले त्यसको मूल्याङ्कन गरेर टान्जिबल एउटा एसेस गर्न सक्छौँ र त्यो नै अरब हुन जान्छ। त्यो सँगसँगै इन्टान्जिबल बेनिफिट्सहरू जस्तै इकोसिस्टम हेल्थका कुराहरूदेखि लिएर गएर हाम्रो हेल्थमा पार्न सक्ने यसको प्रभावदेखि लिएर गएर र यसको सिनिक ब्युटीहरूको मूल्याङ्कनहरू, यसले ल्यान्डस्केपमा बनाएका सुन्दरताहरू र त्यो कारणले गर्दाखेरि यसले आकर्षण गरेका पर्यटक र यसले आकर्षण गर्न सक्ने भोलिका दिनहरूमा आकर्षण गर्न सक्ने पर्यटकीय उद्योगलाई पुर्याउन सक्ने यसको कन्ट्रिब्युसनलाई हेर्ने हो भने अरबौँदेखि खरबौँसम्मको सम्पत्ति हामीसँग छ र त्यो कारणले गर्दा हामीले भोलिका दिनहरूमा वन क्षेत्रको प्रयोग गरेर पर्यटनको विकास गर्ने एकातिर र त्यो सँगसँगै रोजगारीको सम्भावनाहरू पैलाउने र वन क्षेत्रमा प्रत्यक्ष रूपमा जनताको चाप जुन परेको छ त्यो चापलाई घटाउँदै लगेर त्यो चाप को कारणले अलिकति विकृत सम्भावना बोकेर बसेका युवाहरू समाजहरूलाई पर्यटनको माध्यममा लिङ्कअप र हुकअप गराउन सकेको खण्डमा त्यो पुरै माइन्डसेटलाई हामीले पर्यटनको माध्यमबाट अगाडि बढाउन सकेको खण्डमा हामीले चाहिँ नि वन क्षेत्र र वन क्षेत्रको कारणले वाइल्ड लाइफको हेबिटेट संरक्षण र वाइल्ड लाइफको हेबिटेट संरक्षण भइसके पछाडि इन्डेन्जर्ड स्पेसिजको त्यसको चाहिँ नि सर्भाइभल बढाउन सक्ने र त्यसको कन्जर्भेसनको माध्यमबाट र ती चिजहरूको माध्यमबाट विदेशी पर्यटकलाई भित्राउन सकेको खण्डमा मलाई लाग्छ हामीले वन क्षेत्रको माध्यमबाट नेपालको राष्ट्रिय विकासमा धेरै ठुलो योगदान पुर्याउन सक्छौँ र त्यो सम्भावना बोकेर बसेको वन क्षेत्र हो र विशेष गरी चितवन जिल्लाको कुरा गर्दाखेरि चाहिँ एकातिर हामीले चितवन जिल्ला अत्यन्तै सम्भावना काठ दाउराको लागि पनि त्यति नै सम्भावना बोकेको वन क्षेत्र हो भने त्यो वन क्षेत्रमा त्यति नै सम्भावना इको टुरिज्म पनि बोकेर बसेको सम्भावना हो। त्यस कारणले यो दुईवटा विषयवस्तुलाई कसरी सन्तुलित ढङ्गले अगाडि बढाउन सक्छ भन्नेमा हामी लागेका छौँ र त्यही कारणले गर्दाखेरि हामीले संरक्षित वनको पाटोलाई पनि सँगसँगै लिएर गएका छौँ र अर्को राष्ट्रिय वनमा रहेका काठ दाउराको सदुपयोग गर्ने र ढुङ्गा गिटी बालुवाको सही र दिगो व्यवस्थापन गर्ने र त्यसलाई प्रयोग गरेर राष्ट्रिय विकासमा सहयोग पुर्याउने भन्ने ढङ्गले यी 4-5 विषयवस्तुलाई सन्तुलित ढङ्गले अगाडि लानुपर्छ भनेर भन्ने मान्यता हामीले बोकेर हिँडेका छौँ र त्यही बाटोमा हामी अगाडि बढिरहेको अवस्था हो। जिल्ला वन कार्यालय चितवनको सन्दर्भमा थप प्रकाश पार्नुहुँदै जिल्ला वन अधिकृत डाक्टर इन्द्र प्रसाद सापकोटा बताउनुहुन्छ, म आएको 1 हप्तामा हामीले चितवन जिल्लाले अब 2 वर्षमा गर्ने रणनीतिहरू के हो, चितवन जिल्ला वन कार्यालयले 2 वर्षमा के कार्यक्रमहरूलाई प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ भनेर हामीले वर्कआउट गरेका थियौँ र त्यति बेला हामीले के भन्यौँ भनेदेखि चितवन जिल्लाको नमस्कार, कार्यक्रम परामर्शमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, यस कार्यक्रममा हामीले विभिन्न क्षेत्रका जानकारीमूलक प्रस्तुतिहरू लिएर आउने गरेका छौँ। आजको कार्यक्रममा पनि हामीले यस्तै जानकारीमूलक प्रस्तुति लिएर आएका छौँ। कार्यक्रम सुरु गरौँ यो रिपोर्टबाट। हाम्रो देश नेपाल अनेकौं प्राकृतिक स्रोतहरू र सम्पदाले भरिपूर्ण छ, तर
यी स्रोत साधनहरूलाई पूँजीको रूपमा राष्ट्रले प्रयोग गर्न नसक्दा गरिब देश नेपाल झन्झन् गरिबीको दलदलमा भासिराखेको छ। यहाँको जल, जंगल र जमिनबाट प्राप्त हुन सक्ने अरबौंको उपयोगिताबाट हामी नेपालीहरू आजको समयमा पनि परै छौं। उपलब्ध प्राकृतिक स्रोतहरूको समुचित उपयोग हुन सकिरहेको स्थिति छैन। सायद नेपाल र नेपालीहरू गरिब हुनुको एउटा प्रमुख कारण पनि यही हुन सक्दछ। अनेकौं प्राकृतिक स्रोत साधनहरूले भरिएको प्रचुर सम्भावनायुक्त राष्ट्र नेपालको चिनारी हो वन जंगल। हरियो वन नेपालको धन, नेपाली जनजीवनमा पचिसकेको टुक्का हो। कोणधारी, पतझड र सदाबहार वनहरू सिङ्गो विश्वमा एउटा चर्चाको विषय बनेको छ। वनहरूबाट उठान भएको यो उखान आज जनचेतनाको कमी र राष्ट्रिय चरित्रको कमजोरीका कारण धराशायीमा पर्दैछ। केन्द्रीय तहमा नेपाल सरकार, वन तथा भू संरक्षण मन्त्रालय, वन विभाग र जिल्ला स्तरमा जिल्ला वन कार्यालयहरू हाम्रो देशको वन जंगलको क्षेत्रमा महत्वपूर्ण निकायको रूपमा कार्यान्वयन प्रक्रियामा रहेका छन्। जसमध्येको एक हो जिल्ला वन कार्यालय चितवन। हामीले आजका दिनसम्म पनि नेपालको ओभरअल पोलिटिकल सिनारियोभित्र वन क्षेत्र चाहिँ प्राथमिकतामा नपरेको क्षेत्र भनेर हेर्ने गर्छौँ, बुझ्ने गर्छौँ। तर यथार्थमा त्यो कुरो सत्य होइन। बेसिकल्ली वन क्षेत्र एउटा यस्तो क्षेत्र हो जसले करिब करिब 40% नेपालको भूभाग ओगटेको क्षेत्र र त्यो सँगसँगै अरबौं रुपियाँको रिसोर्स बोकेर बसेको क्षेत्रको भूमिकाको बारेमा, यसले राष्ट्रिय विकासमा पुर्याउन सक्ने योगदानको विषयमा र यो क्षेत्रले भोलिका दिनहरूमा र दिगो विकासमा ओभरअल नेपालको कन्टेक्स्टमा मात्रै होइन, यो ग्लोबलाइजेसनको वर्ल्डमा र ग्लोबल एरेनामै यसले पुर्याउन सक्ने कन्ट्रिब्युसन हामीले एसेस गरिरहेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि हामीलाई लाग्न सक्छ कि वन क्षेत्र वास्तवमा सानो क्षेत्र हो र यसले राष्ट्रिय विकासमा पुर्याउन सक्ने योगदान पनि सानो छ भन्ने जुन बुझाइ छ त्यसमा परिवर्तन ल्याउनुपर्छ। र मेरो बुझाइमा वन क्षेत्र अहिलेका विषयवस्तुहरू, जल्दो बल्दो विषयवस्तुहरू, जस्तै क्लाइमेट चेन्जको इम्प्याक्टलाई मिटिगेट गर्ने कुरादेखि लिएर गएर स्थानीय स्तरमा आवश्यक पर्ने काठ र दाउराको आपूर्ति सहज र सर्वसुलभ ढङ्गले पुर्याउन सक्ने सम्मका विषयवस्तुलाई यदि क्यालकुलेट गरेर हामीले एसेस गर्ने हो भने यसको योगदान, यसले पुर्याउन सक्ने कन्ट्रिब्युसनको चाहिँ नि लेखाजोखा गर्दै जाने हो भने यसको लेखाजोखा धेरै विशाल छ। र यसको इकोनोमिक टर्ममा म भन्छु यो एउटा यस्तो सम्भावना बोकेको क्षेत्र हो जसको विकासमा यसले पुर्याउन सक्ने योगदान, मलाई त अझ के भन्न मन लाग्छ भने सम्भवतः दिगो विकासमा यो क्षेत्रको कन्ट्रिब्युसन हुँदैनथ्यो भने दिगो विकास पनि सम्भव छैन भन्ने मलाई लाग्छ। चितवन जिल्ला नेपालको मध्यमाञ्चल विकास क्षेत्रको दक्षिणी भागमा अवस्थित, राजधानीसँग जोड्ने निकटतम राजमार्ग र पूर्व पश्चिम राजमार्गको संगम स्थलको रूपमा रहेको तथा नारायणी नदीको पूर्वी तथा दक्षिणी भागमा अवस्थित भित्री मधेश र राप्ती उपत्यकाको नामले परिचित जिल्ला हो। यसै चितवन जिल्लामा नेपालको पहिलो राष्ट्रिय निकुञ्जको रूपमा चर्चित चितवन राष्ट्रिय निकुञ्ज एसियामै सबैभन्दा व्यवस्थित र सुन्दर राष्ट्रिय निकुञ्जको रूपमा रहेको छ। जिल्लाको कुल वन क्षेत्र 68.69% रहेको छ, जसमा राष्ट्रिय निकुञ्ज एउटा, सामुदायिक वन 67 वटा, कबुलियती वन 363 वटाले ओगटेका छन्। धेरै जसो भूभाग वन जंगलले ढाकेको हुनाले वन क्षेत्रका हिसाबले चितवन जिल्ला ज्यादै धनी मानिन्छ। यहाँका अधिकांश जंगल राष्ट्रिय निकुञ्जमा पर्ने र हैसियत बिग्रिएको वनमा कबुलियती वन कार्यक्रम सञ्चालनले गर्दा वनको अवस्थामा निकै सुधार आएको छ। त्यसै गरी सामुदायिक वन, निजी वन कार्यक्रम आदिले पनि वनको अवस्था सुधार्नमा
सेवा पुर्याएको देखिन्छ। स्थानीय स्तर राष्ट्रीय स्तर हुँदै अन्तर्राष्ट्रिय र विश्वव्यापी रूपमा नै वन जंगलले धेरै ठूलो योगदान पुर्याउँदछ। वन क्षेत्रलाई महत्वपूर्ण प्राथमिकता दिइनु पर्दछ। तर पनि हाम्रो राष्ट्रमा वन जंगलको क्षेत्रलाई उचित प्राथमिकता दिन नसक्दा राष्ट्रले वन जंगलबाट फाइदा लिन सकिरहेको देखिँदैन। हामीले वास्तवमा गर्न सक्यौँ वा गर्न सकेनौँ भन्ने विषयका इन्डिकेटरहरूमै हामी कन्फ्युजन छौँ। मलाई के लाग्छ भने विगतका दिनहरूमा हामीले सेभेन्टिजका कुराहरूदेखि लिएर गएर अहिलेको अवस्थामा हेर्ने र सेभेन्टिजका नक्साहरूसँग अहिलेको नक्साहरूलाई तुलना गर्ने भने डेफिनेटली वनले केही गरेन भन्ने ढङ्गको बुझाइ बुझ्न सकिन्छ। तर हामी के सोच्छौँ भने सेभेन्टिजको पपुलेसन प्रेसर र अहिलेको पपुलेसन प्रेसर, सेभेन्टिजका मानिसहरूको डिमान्ड र अहिलेका मानिसहरूको डिमान्डको यदि वास्तवमा त्यो कम्पेरिजन गर्ने हो र त्योसँग वन क्षेत्रको त्यति बेलाको वन क्षेत्र र अहिलेको वन क्षेत्रलाई कोरिलेट गर्ने हो भने डेफिनेटली हामीले लस गरेको भन्दा पनि त्यो पपुलेसन प्रेसरलाई थेग्न सक्दा सक्दै पनि यतिसम्म राष्ट्रिय वन क्षेत्रलाई जोगाउन सकेका छौँ र यति रिसोर्स हामीले कायम गर्न सकेका छौँ र यति रिसोर्सलाई हामीले अहिले पनि नेपाली जनता समक्ष प्रस्तुत गर्न सकेका छौँ भने त्यो डेफिनेटली नेपाल सरकारले लिएका नीतिहरू, नेपाल सरकारले ल्याएका कार्यक्रमहरू र नेपाल सरकारले इन्टरनेसनल कम्युनिटीसँग गरेका कमिटमेन्टहरूको आधारमा बनेका पोलिसीहरूले डेफिनेटली फड्को मारेको राम्रो गरेको हो भनेर म भन्छु। जिल्ला वन कार्यालय चितौनले वन जंगलको विकास, संरक्षण र सम्वर्धनको लागि चालु आर्थिक वर्षमा थुप्रै प्रभावकारी कार्यक्रमहरू सञ्चालनमा ल्याइरहेको छ, जसमा सामुदायिक वन विकास कार्यक्रम, तराई तथा शिवालिकको लागि जैविक विविधता क्षेत्र कार्यक्रम, कबुलियती वन तथा पशु विकास कार्यक्रम, राष्ट्रिय वन विकास तथा व्यवस्थापन कार्यक्रम, तराई भूपरिधि कार्यक्रम, बरण्डाभार संरक्षण वन कार्यक्रम, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम, वन्यजन्तु संरक्षणको लागि सहयोग प्रवर्धन आयोजना र जडीबुटी विकास कार्यक्रम आदि। यस कार्यक्रमबाट चालु वर्षमा सन्तोषजनक उपलब्धि हासिल भइरहेको स्थिति छ। सामुदायिक वन विकासको कार्यक्रमले समूहको सहभागितामा चितवनका 1854.77 हेक्टर वन क्षेत्रको दिगो वन व्यवस्थापन हुनेछ भने सामुदायिक वनको माध्यमबाट स्थानीय स्वरोजगार तथा आय आर्जनमा वृद्धि भई करिब 37,000 घरधुरीको जीवनस्तरमा सुधार आउनेछ। चितवन जिल्लाको टोटल वन क्षेत्र झन्डै 69% चाहिँ यो वन क्षेत्र रहेको छ, त्यसमध्ये पनि 53% चाहिँ